क्रस्टकको साथमा। जय माता दी सुन चाँदी पसल, बुटबल 4 अमरपथ हाट बजार लाइन। आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम क्रस्टकमा यहाँहरूलाई स्वागत छ। म गोविन्द बस्नेत। कार्यक्रम क्रस्टकको यो विशेष श्रृङ्खलामा आज हामी विशेष गरी शैक्षिक गतिविधिमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। दर्शकबिन विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरसको तेस्रो भेरिएन्ट ओमिक्रोनको कारणले पुनः देशभरि शैक्षिक संस्थाहरू बन्द छन्। यो शैक्षिक संस्थाहरू लगातार बन्दले निजी तथा आवासीय विद्यालयहरूमा के कस्तो प्रभाव परेको छ, आज हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ प्याप्सम लुम्बिनी प्रदेशका अध्यक्ष लालहरी पाण्डे। स्वागत छ कार्यक्रममा। धन्यवाद, नमस्कार। अब यो तपाईले कोरोना भाइरस नेपालमा प्रवेश गरिसके पहिलो पटक नेपालभरि शैक्षिक संस्था पुरै नेपाल बन्द भयो। त्यसैले गर्दा पनि यो बन्दको कारणले गर्दा शैक्षिक सङ्घ संस्थाहरू, त्यसमा पनि विशेष गरी प्राइभेट सेक्टरका सङ्घ संस्थाहरू पनि अछुतो रहन सकेन। अहिले फेरि लगातार तेस्रो भेरिएन्टको कारणले गर्दा फेरि पुनः नेपालमा शैक्षिक सङ्घ संस्थाहरू बन्द छन्। यो बन्दले शैक्षिक सङ्घ संस्थाहरू, विशेष गरी प्राइभेट सेक्टरका शैक्षिक सङ्घ संस्थाहरूले कस्तो प्रभाव पारेको छ? धन्यवाद। अत्यन्त सान्दर्भिक विषय छ। शैक्षिक संस्थाहरू खास गरी चाहिँ निजी लगानीमा खुलेका शैक्षिक संस्थाहरू कोभिडको कारणले 2076 चैतबाट नै प्रभावित छन् र बन्द प्राय छन् र स्टुडेन्ट्स विद्यार्थीहरू पनि बन्दाबन्दीको अवस्थामा छन्। यसले शैक्षिक केवल शिक्षण सिकाइलाई मात्र होइन, समग्र विकासको गतिलाई नै पछाडि धकेलेको हामीले अनुभूति गरेका छौँ। किनभने सबै विकासको मूल आधार भनेको शिक्षा हो। शिक्षाको ढोका थुनिँदाखेरि बालबालिकाको भविष्य मात्रै होइन, त्यसबाट राज्यले ग्रहण गर्न सक्ने विविध उपलब्धिहरू पनि अब चाहिँ अवरोधको रूपमा देखा परेको रहेछन् र शिक्षण सिकाइ त सामान्य भइसक्यो। उनीहरूलाई पढ्नुपर्छ भन्ने मानसिकता पनि हटिसक्यो। अब हामी 2076 को लकडाउनको कुरा गरौँ, हामी कयौँ महिना दिनसम्म हामी लकडाउनमा बस्यौँ, बन्दाबन्दीमा बस्यौँ। तर पनि वैकल्पिक शिक्षाको नाममा केही सुरुवात अनलाइन क्लासहरू भयो। अनलाइन क्लासको नाममा चाहिँ केही शिक्षण पहिलो पटक हजुर यसलाई अवरुद्ध नगरौँ शिक्षण सिकाइलाई भनेर हामी आफै प्रयत्न गऱ्यौँ। पर्याप्त थिएन, सुरुवात थियो। तथापि त्यसपछि हामी चाहिँ 2-4 महिना मात्रै यसो फिजिकल्ली विद्यालयहरू खोल्ने प्रयत्न गर्दै थियौँ। दोस्रो भेरिएन्टको कारणले फेरि हामी चाहिँ बन्दबन्दी रह्यौँ। असोजबाट लगभग हामी विद्यालय खोल्न सुरु गऱ्यौँ। अहिले फेरि तेस्रो भेरिएन्टबाट हामी चाहिँ यो पुस 26बाट फेरि बन्दबन्दीमा छौँ। हाम्रो भनाइ के हो भने लगभग 2077 सालको शैक्षिक सत्र चाहिँ ध्वस्त प्राय भयो, बन्द प्राय अवस्थामा रह्यो। यसले के बुझाउँछ भने अब बालबालिकाहरूलाई चाहिँ उनीहरूको शैक्षिक सत्रलाई चाहिँ समाप्त गर्ने, लम्ब्याउने अथवा छोट्याउने अथवा उनीहरूको पढाइलाई अवरुद्ध गर्ने या साँच्चै नयाँ नीति बनाएर, नयाँ सोच बनाएर अब चाहिँ प्रभावित क्षेत्रहरूभन्दा बाहेकका क्षेत्रमा नयाँ एउटा विशेष शैक्षिक कार्यक्रम सुरुवात गर्ने जमर्को गर्नुपर्छ भन्ने हाम्रो माग हो, हाम्रो ध्येय हो, हाम्रो उद्देश्य हो। तर बीचमा सरकारले होइन, यो जुन एउटा शिक्षा सिकाइको कुरा तपाईँले गर्नुभयो, विद्यार्थीहरूलाई चाहिँ घरमा त्यत्तिकै राखेर हुन्छ। अब अनलाइन क्लास एउटा नयाँ प्र्याक्टिस पनि थियो होइन, अहिले अब नयाँ तरिकाले अनलाइन क्लास गराउने भनेर त्यो कतिको फिजिकल क्लास गराउनु र अनलाइन क्लास गराउनुमा केही फरक अहिले पछिल्लो समयमा जति फिजिकल क्लासमा सिकाइन्थ्यो त्यो कुरा चाहिँ अनलाइन क्लासमा चाहिँ हुन सकेन भन्ने यावत गुनासोहरू पनि आएको छ। त्यो साँच्चै हो? जति प्रभावकारी हुनुपर्ने थियो त्यो भएन? यथार्थ हो। यो के हो भने भर्चुअल क्लास, भर्चुअल लर्निङ एक्टिभिटिजहरू चाहिँ अथवा अनलाइनबाट विद्यार्थीहरूलाई सिकाउने प्रक्रिया चाहिँ हाम्रो लागि चाहिँ नौलो हो। यद्यपि विकसित मुलुकहरूमा चाहिँ सबै जसो कक्षाहरू पनि अनलाइनबाट प्रभावकारी रूपमा सञ्चालन भइरहेका छन्। उनीहरूको परीक्षा प्रणाली पनि त्यही अनुसार सञ्चालन भइरहेको छ। विश्वसनीयताको कुरा पनि छ। तर हाम्रो जस्तो मुलुकमा जहाँ चाहिँ सबै ठाउँमा इन्टरनेटको पहुँच छैन, जहाँका सबै अभिभावकहरूले आफ्ना विद्यार्थीलाई त्यो टेक्नोलोजीको उपलब्ध गराउन सक्दैनन्, एउटै विद्यालयमा पढ्ने आफ्ना 2-3टा बच्चा-बच्ची छन् भने उनीहरूले 2-3टा नै त्यो टेक्नोलोजी मोबाइल्स अथवा चाहिँ ल्यापटप्स उपलब्ध गराउन सक्दैनन्। त्यस्तो अवस्थामा हाम्रो लागि यो चुनौती पनि थियो। तर हामीले यसलाई अवसरको रूपमा लियौँ, किन सुरुवात गर्नुपर्छ।
हैन। यसबाट पनि कमसेकम उनीहरूले चाहिँ सिक्न सक्ने विद्यार्थीहरूले समग्रमा केही न केही हासिल गर्छन् भन्ने हाम्रो ध्येय थियो र हाम्रो आफ्नै ल्याकत अनुसार आफ्नै ढङ्ग सेप जाँगर र जोस अनुसार यसलाई हामीले चाहिँ अगाडि बढ्नुपर्छ भनेर प्रयत्न गऱ्यौँ। तथापि सम्पूर्ण रूपमा यो वैकल्पिक हो, यो नै एकदम के भन्छ सबैभन्दा उत्तम उपाय हो भन्ने हामीले अहिले पनि भनिरहेका छैनौँ। तर पनि विकल्पहरूलाई चाहिँ सोच्दै जानुपर्छ। विकल्पहरूलाई तपाईँले भन्न खोजेको स्रोत साधन अनुसार नेपाल जुन यो अकस्मात भनौँ विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसले एउटा नयाँ पाठ सिकायो। स्रोत साधनको कारणले गर्दा अरू देशहरूमा अनलाइन क्लासहरू फिजिकल क्लासभन्दा प्रभावकारी भएको पनि हामी उदाहरणहरू देख्न सक्छौँ। नेपालमा त्यो नहुनु भनेको स्रोत साधनको कमी, सरकारको कमी कमजोरी त्यसरी भनौँ हो। सबै कुरा यसमा चाहिँ हाम्रो आय स्रोत, हाम्रो भौगोलिक अवस्था, हाम्रो माटो सुहाउँदो यो प्रणाली छ कि छैन, हामीले यसमा ध्यान पुर्याएनौँ। र हामीलाई अपडेट हुनको लागि हामी आफै पनि शिक्षण पेसामा लागेका व्यक्तिहरू, शिक्षकहरू समेत त्यसमा अपडेट थिएनौँ, त्यसमा परिपक्व थिएनौँ भने अब हामीले हाम्रा अभिभावक र हाम्रा विद्यार्थीलाई चाहिँ यही अनुसार हुनुपर्छ भन्ने गर्न सकेनौँ। तथापि हामीले के प्रयत्न गऱ्यौँ भने सबभन्दा पहिला चाहिँ विद्यार्थीहरूलाई जस्तै सिक्नुपर्ने हो र जो अभिभावकहरू जस्तै विद्यार्थीलाई चाहिँ समावेश गर्नुपर्ने हो उहाँहरूलाई राखेर विद्यालयमा बोलाएर यो प्रणाली अनलाइन विधि भनेको यस्तो हो, यसरी सिक्न सकिन्छ भनेर सुरुमा हाम्रा शिक्षक साथीहरूलाई, त्यसपछि हाम्रा अभिभावक र विद्यार्थीहरूलाई यो प्रणालीको बारेमा सिकायौँ। जति सम्भव छ उनीहरूले चाहिँ हो यसबाट पनि एउटा वैकल्पिक रूपमा शिक्षण सिकाइ गर्न सकिन्छ भनेर सिकाउने प्रयत्न गऱ्यौँ। तर समग्रमा 2% विद्यार्थी हुन त हामीले चाहिँ सहर बजारको कुरा गऱ्यौँ भने 90-95% विद्यार्थीले पनि सिके, त्यसमा अनलाइन कक्षामा समाहित भए। तर यथार्थमा चाहिँ हाम्रो भूगोललाई हेर्ने हो भने चाहिँ समग्र स्थितिलाई आकलन गर्ने हो भने चाहिँ 25-30% भन्दा बढी विद्यार्थीहरू यसबाट चाहिँ लाभान्वित हुन सकेका छैनन्। त्यसर्थ त्यो गर्नको लागि चाहिँ राज्यको पनि दायित्व छ, हाम्रो संस्थागत रूपमा हाम्रो पनि दायित्व हुनसक्छ र अभिभावकहरू पनि अब चाहिँ यो विकल्पलाई सम्हाल्नको लागि, यो विकल्पलाई चाहिँ अब अंगीकार गर्नको लागि के गर्नुपर्छ भनेर उहाँहरू पनि अब एकाकार हुनुपर्छ। अब सरकार र प्राइभेट सेक्टरका बोर्डिङ स्कुलहरूसँग पनि पटक पटक यो जुन विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस जुन भवितव्य आयो, यो नेपालमा मात्र होइन समग्र अरू देशमा पनि आयो। त्यसपछि तपाईँहरू आजसम्म गुपचुप बसेर तपाईँहरूले यो निजी क्षेत्रको स्कुलहरूले चाहिँ सञ्चालन गर्नुभयो हैन, तर जब आफूलाई भवितव्य पर्नुभयो तर सरकारले केही गरेन भनेर तपाईँहरूले खालि सरकारको मुख ताक्यो भनेर चाहिँ एक खालको गुनासो पनि आउँछ कि अघि पछि चाहिँ नाफा हुने बेलामा चाहिँ सरकारसँग केही नबोल्ने, केही नगर्ने, सकेसम्म चाहिँ कर छर्न पाए हुन्थ्यो भने निजी स्कुल बोर्डिङ स्कुलहरूले जब भवितव्य पर्छ, जब चाहिँ अब स्थिति डामाडोल हुन्छ अथवा चाहिँ के भन्छ अरे स्कुलहरू चाहिँ घाटामा जान थाल्छन्, चल्न छोड्छ, त्यसपछि बल्ल सरकारले केही गरेन भनेर निजी स्कुलले चाहिँ सरकारको मुख ताक्छन् भन्ने एउटा आरोप पनि छ। यसलाई कसरी खण्डन गर्नुहुन्छ? धन्यवाद। प्रसङ्ग अति उत्तम छ, विषयवस्तु उल्टो पर्यो। सरकारलाई हामीले चाहिँ मुख ताक्ने होइन, हामीले त सरकारलाई चाहिँ यो अनुसार निर्देश गर्नुहोस्, यस्ता नीति अवलम्बन गर्नुहोस् जसबाट राज्यबाट सञ्चालित विद्यालय पनि अझै माथि उठ्न सकुन् र राज्यले चाहिँ नियमन गर्ने हामी यस्तो प्राइभेट विद्यालयहरू पनि अझै प्रभावकारी शिक्षा दिन सकुन् भन्ने हाम्रो तात्पर्य हो। हामीले चाहिँ कहिले पनि यो देशको तपाईँले यसै अभिलेख हेर्नुभयो भने यो देशको चाहिँ नि शिक्षामा प्राइभेट निजी स्कुलहरू रहन्थेनन् भने निजी स्कुलहरू यदि यो अवस्थामा आफ्नो शिक्षालाई प्रभावकारी बनाउँथेनन् भने यो राज्यको शिक्षा प्रणाली अहिलेको अवस्थासम्म आइपुग्थेन। यो यथार्थ हो। योगदानप्रति सरकार चाहिँ नतमस्तक भएर हाम्रो योगदानप्रति सरकारले चाहिँ थाहा नपाए जस्तो गरेर नबसोस्, बरु हामीले योभन्दा बढी योगदान के गर्न सक्छौँ हामीलाई चाहिँ अवसर प्रदान गरोस् भन्ने मात्रै कुरा हो। जहाँसम्म नाफाको बेलामा बेवास्ता गर्ने, सरकारलाई नसुने जस्तो गर्ने, आफू चाहिँ अब बर्बाद भइन्छ कि भन्ने बेलामा सरकारको ढोका गुहार्ने भन्ने प्रश्न गर्नुभयो। हामी हर बखत सरकारलाई हामीलाई नियमनकारी भूमिका तपाईँले निर्वाह गरिदिनुहोस्, अभिभावकत्व निर्वाह गरिदिनुहोस्, ऐनमा कानुनमा विधिमा सिस्टममा कहिले पनि बेइमानी नगरिदिनुहोस् र हामीबाट हुनुपर्ने र नभएका के कामहरू छन् र हुनै पर्ने कामहरू त्रुटि छुटेका छन् भने औँल्याइदिनुहोस्। हामी पनि दुधले नुहाएका छैनौँ, सच्चिन तयार छौँ, तर
राज्यलाई निजी क्षेत्रबाट प्रदान गरेको, खास गरी शिक्षामा प्रदान गरेको योगदानमा सरकार चाहिँ थाहा नपाए जस्तो नगरोस्, राज्यले चाहिँ आफूले अनुभूति नगरेको जस्तो नभओस् भन्ने मात्रै चाहना हो। हामीले ढोका झकझकाउनु भनेको अर्थ के थियो भने प्राइभेट अर्गनाइजेसनहरू हामी शिक्षाको क्षेत्रमा काम गरे पनि हामी चाहिँ के हो, एउटा कम्पनीमा दर्ता भएको संस्थाहरू हो। कम्पनीमा दर्ता भएको संस्थाले हरेक वर्ष आफ्नो कारोबारको केही हिस्सा सरकारलाई राजस्व तिर्छ भने राजस्वमा केही छुट हुने अरू कम्पनीहरू हुन्छन् भने विद्यालय पनि राजस्व छुटमा पर्छ कि पर्दैन? विद्यालय पनि एउटा यो देशको समग्र विकासको एउटा मेरुदण्ड हो कि होइन? यिनीहरूलाई आपत पर्दा सरकार बोल्नुपर्छ कि पर्दैन भनेर हामीले तर तपाईँले भनिरहँदा, जस्तै अब यही कुरा गरेर महामारीकै मैले तपाईँलाई प्रसङ्ग जोडेँ, तपाईँले भनिरहँदा तपाईँले कर तिर्नुहुन्छ, अब यसमा व्यापक अब तपाईँको अब देख्नुहुन्छ निजी क्षेत्रमा भएको व्यथितिहरूको बारेमा त तपाईँले म भन्नु नपर्ला। अहिले निजी क्षेत्रका स्कुलहरूमा तपाईँले चाहिँ ढायो, कोरोनाको बेलामा ढाड सेक्न जाने विद्यार्थीहरूलाई फी तिर्न नसकेर प्रत्येक दिन अभिभावकलाई फोन गरेर चाहिँ यो बन्दको बेलामा पनि बिहान साँझ के खाउँ भएको स्थितिमा निजी क्षेत्रका विद्यालयहरूले जबरजस्ती पैसा असुलेका रेकर्डहरू त छ त। अब यसलाई हामी कसरी, तपाईँले शैक्षिक प्रणाली परिवर्तन गर्दै हुनुहुन्छ भनेर कसरी आशा गर्ने? अब शैक्षिक प्रणाली परिवर्तनको सवालमा एउटा कुरा यथार्थ के हो भने राज्यले आफ्नो लगानी गरेको विद्यालयमा अत्यन्त बढी ध्यान पुर्याउनु पर्छ, त्यो यथार्थ कुरा हो। तर राज्यले आफै प्रत्यक्ष रूपमा लगानी नगरे पनि यो भूमिमा काम गर्ने, यो भूमिमा रहने र यो हाम्रो मुलुकमा बसेर बसोबास गर्ने नागरिकहरूले आफ्ना बालबालिकालाई पढाएको विद्यालय पनि राज्यकै विद्यालय हो भन्ने कुरा चाहिँ भुल्नु हुँदैन। जहाँसम्म चाहिँ हामीले योगदान गरेनौँ अथवा चाहिँ हामीले ढाड सेक्ने काम गर्यौँ भन्ने सवाल छ। यो एजुकेसन भनेको राइट अफ चोइस हुनुपर्छ, शिक्षा रोजाइको विषय बन्नुपर्छ। हामीले के भनेका छौँ भन्दाखेरि राज्यले विद्यालयहरूलाई श्रेणीगत विभाजन गरेको छ, क ख ग वर्ग भनेर विद्यालय विभाजन गरेको छ। प्रत्येक वर्गका विद्यालयलाई आफूले प्रदान गर्ने सुविधा अनुसारको शुल्क लिनु भनेको छ, त्यही अनुसार शुल्क लिने हो। कतिपय विद्यालयमा अति भनेको तपाईँको ग्रेड अनुसार होला शुल्क लिने भन्दैमा ढाड सेक्न जाने मान्छेले नसक्ने थेक्न नसक्ने गरेर शुल्क लियो भने के होला स्थिति? यो निजी क्षेत्रको सञ्चालकहरूले अथवा स्कुलको प्रमुखहरूले बुझ्ने कि नबुझ्ने? सही कुरा हो। यथार्थमा चाहिँ निजी क्षेत्रमा लगानी गर्ने सञ्चालक, विद्यालयका सञ्चालकहरू भने पनि यो राष्ट्रकै नागरिक हुन्। यदि यो देशमा बस्ने सबै मान्छेहरू, व्यवसायहरू, उद्यमीहरू, होइन, कर्मचारीहरू सबै यदि प्रभावित छन् भने निजी क्षेत्रमा सञ्चालन लगानी गर्ने ती व्यक्तिहरू पनि प्रभावित भएकै हुन्। उनीहरूले पनि घर भाडा तिर्न नसकेको अवस्था आएकै हो भने हाम्रा अभिभावकहरूको पनि घर भाडाको तिर्न नसक्ने अवस्था, विद्यालयमा फी तिर्न नसक्ने अवस्था आएकै हो। तर यो चाहिँ र्युमरको रूपमा बाहिर फैलाउने काम मात्रै भयो। राज्यले जुन बेला हामीलाई तपाईहरूले यो महिनाको फी मिना गर्नुपर्छ भनेर निर्देशित गर्यो, हामीले त्यही अनुसार गर्यौँ। फेरि स्थानीय निकायसँग छलफल गरेर यो महिनादेखि मात्रै फी उठाउनु भन्यो, त्यही अनुसार गर्यौँ। प्रयोगात्मक परीक्षाहरूका फी लिन पाउनु भन्यो, हामी त्यो अनुसार गर्यौँ। मैले तपाईँलाई बिचमा रोकेँ। तपाईँ लुम्बिनी प्रदेशको एउटा शैक्षिक संस्था भनेको आफैमा एउटा गौरवान्वित संस्था पनि हो, त्यहाँको तपाईँ लुम्बिनी प्रदेशको प्याक्सरको अध्यक्ष पनि हुनुहुन्छ। म तपाईँलाई जानकारी तपाईँलाई थाहा छ यो लुम्बिनी प्रदेशका कुन कुन स्कुलहरूले कति महिना तपाईँले एकदमै सामान्य एउटा व्यक्तिले पनि बुझ्ने गरी तपाईँले भन्नुहोला, प्राइभेट सेक्टरका स्कुलहरूले जस्तै त प्याप्सन रूपन्देहीको मातहतका स्कुलहरू भनौँ न, अरूले त तपाईँले भनेको कुरा मान्ने कुरा त भएन। तपाईँ मातहतका स्कुलहरूले कति महिनाको फी मिना गर्नुभयो तपाईँहरूले? धन्यवाद। मैले अघि नै भनिसकेँ, यो जुन पहिलोपटक लकडाउन हुँदाको अवस्थामा राज्यले के बोलेको थियो भने यो 1 महिनाको फी तपाईँहरू उठाउन पाउनुहुन्न भनेको थियो। हामीले 1 महिना होइन 3 महिनाको फीसम्म, त्यो पनि वस्तु परिस्थिति हेरेर, जुन ठाउँमा के भन्छ फी दिन सक्ने अवस्था र फी उठाउन सक्ने अवस्थै छैन उनीहरूको लागि चाहिँ जुन बेला विद्यालय खुल्छ त्यो बेलादेखि बरु अघिल्लो फी पनि सम्भव भएसम्म उठाउँदै जानु भनेका हौं। निर्देशनको कुरा गर्नु हो भने हामीले चाहिँ विद्यार्थीहरूबाट यो जुन महिना राज्यले आफैले बोलेको छ त्यो फी नलिनु भनेको छ नलिनु, त्यसभन्दा पछिका महिनाहरूमा अनलाइनको फीस राज्यले जति निर्धारण गरेको छ, किनभने प्रत्यक्ष विद्यालय सञ्चालन हुँदाखेरि लाग्ने शुल्कहरू सुन्नुस्, खाना बस्ने शुल्कहरू, क्यान्टिनका कुराहरू अथवा कम्प्युटरका विषयका प्रयोगात्मक विषयका कुराहरू चाहिँ नलिनु। त्यसबाहेक 70-80% जति भनेको छ राज्यले त्यति बराबर फीस लिनु र सोही अनुसारको समायोजनमा राख्नु भनेर हामीले सबै निर्देशन गरेका हौं। मलाई लाग्छ
लुम्बिनी प्रदेशका धेरै विद्यालयहरूले चाहिँ सही अनुसार फिस उठाएका छन्। कोही कतै एक दुईटा विद्यालयहरूले चाहिँ अब आफ्नो म गलत भए माफ गर्नु होला। म यसभन्दा बिचमा प्याप्सन रूपन्देहीको अध्यक्षसँग पनि म कुराकानी गरेको थिएँ। त्यो बेलामा तपाईँकै कर्मथलो रूपन्देहीका केही स्कुलहरूले लकडाउनको बेलामा सरकारले यो अनलाइन क्लास पढाए बापत फीको 50% मात्र लिन भनेको थियो। तर 1 रुपियाँ पनि तपाईँका बुटोलका प्याप्सनसँग सम्बन्धित भएका स्कुलहरूले 1 महिनाको फी पनि छोडेका छैनन्। र त्यसमा जबकि नपढेको बस भाडा अनलाइन क्लास त भइहाल्यो, बस भाडा पनि त्यसमा जोडेको छ, कम्प्युटरको पनि जोडेको छ। अनि फी तिर्न नसकेको अवस्थामा महामारीको बेलामा पनि मोबाइलबाट अथवा ई-सेवाबाट मोबाइल ब्याङ्किङ गर्नु भनेर पटक पटक अभिभावकहरूलाई तपाईँले चाहिँ के भन्छ अरे फोन गरेको गरिछन्। अब भन्नुहोस् तपाईँको प्याप्सनसँग सम्बन्धित स्कुलहरूलाई तपाईँले कारबाही गर्ने कि नगर्ने? धन्यवाद। कुरा तपाईँले रूपन्देही गर्नुभयो, म पनि रूपन्देहीमै बस्ने व्यक्ति, बुटुलमै बस्ने व्यक्ति हो। यहाँका विद्यालयहरूको अवस्था मलाई राम्ररी थाहा छ र यो घटनालाई पनि मैले नजिकबाट हेरिरहेको छु। नभएको कुरा केही पनि होइन। तर यथार्थमा के हो भन्दाखेरि विद्यालयहरूलाई अघि नै मैले भने राज्यले जसरी वर्गीकरण गर्यो, जो वर्गीकृत अवस्थामा रहँदाखेरि माथिल्लो श्रेणीमा क वर्गमा रहने विद्यालयहरूले चाहिँ उनीहरूलाई हामीलाई अभिभावकहरूले हाम्रो चोइसको कारणले यहाँ आएका हुन् भन्ने फिल भएको कारणले 1-2 स्कुलका हैन बुटोलकै 1-2 स्कुलको नामै तोकेर चाहिँ विद्यार्थी अभिभावकहरूले मैले तपाईले यो प्राइभेट स्कुलका जुन तपाईँ अध्यक्ष हुनुहुन्छ तपाईले गलतलाई गलत भन्नु होला, सकेसम्म चाहिँ लुकाउने कोसिस नगर्नु होला। किन भन्दा यो बीचमा तपाईले देख्नुभयो पत्रकार सम्मेलन गरेर के विद्यार्थी संगठनहरूले पनि त्यसमा विविध कुरा गरे, त्यसमा बीचमा आर्थिक कुरा पनि जोडियो हैन। स्कुलहरुमा त तपाई त्यसमा चाहिँ एकदमै तपाईलाई त्यसमा जानकारी छ। यसलाई सकेसम्म टापछोप गर्न भन्दा पनि होइन, साच्चै प्याप्सन रूपन्देही समग्र विद्यार्थीको अभिभावकको अझै अभिभावक रहेछ भन्ने तपाईले बनाउनु होला। यदि स्पष्ट पारा भन्नुस् न, साच्चै त्यो त हो त तपाईले थाहा छ त? हो, ठीक हो, धन्यवाद। रूपन्देहीको केसमा म लुम्बिनी प्रदेशको अध्यक्ष भइरहे पनि रूपन्देहीको केसमा चाहिँ के भनिदिन्छु भने यो रूपन्देहीमा केही 1-2 स्कुलका घटनाहरू बाहिर आएकै हुन् हैन। उहाँहरूसँग हामीले आफैले हाम्रो ओहदाले भ्याएसम्म हामी चाहिँ नियमन गर्ने क्षेत्र हो। हामीले केन्द्रीय कमिटीमा फलाना विद्यालयहरूको चाहिँ यो गुनासो छ, यसलाई के किसिमको निर्देशित हुन्छ, कारबाही के हुन्छ भनेर पठाउने कुरा हो। जहाँसम्म ती 1-2 विद्यालयको कुरा छ, मैले नलुकाइकन तपाईँलाई भन्नु पर्दाखेरि त्यो विद्यालयमा पढाउने शिक्षक के भन्छन् शिक्षक साथीहरू र अभिभावक समेत पनि मसँग नजिक भएको कारणले उहाँले मलाई प्रत्यक्ष पनि कुराकानी गर्नुभएको छ। यो तपाईँकै नजिकको लालजी हेर्नुहोस्, यो स्कुलबाट यस्तो खबर आयो, अब म कसरी तिर्न सक्छु, म कसरी जान्छु भन्दाखेरि म व्यक्तिगत रूपमा म अलि स्पष्ट बोल्ने पनि व्यक्ति हुँ र मलाई कसैसँग चाहिँ नजिक हुनुपर्ने कारण पनि छैन। उहाँहरूलाई फोनै गरेर के भनेको छु भने कतिपय विद्यालयले 1 महिनाको फिस पनि उठाउन सकेका छैनन्। तपाईँले 1 हप्ताको पनि कुर्न सक्नु भएन, यति हतारो गर्नुभयो। तपाईँकै शिक्षक साथीहरू पनि गुनासो गर्न आउलान्, फेरि उहाँहरूले 12 महिनाको पाए कि पाएनन् त्यो पनि ख्याल गर्नुहोस्। सकभर चाहिँ आफू पनि मापदण्डभित्रै रहेर काम गर्नुहोस्, सरकारको सहयोगी हुनुहोस् भनेर हामीले त्यसरी निर्देशित गरेका हौँ, वार्तालाप गरेको, फोनमा कुराकानी गरेको। उहाँहरूलाई भन्न पर्ने विषय चाहिँ भनेको मान्ने नमान्ने भन्ने कुरा राज्यको ऐन कानुन संस्थाको ऐन कानुन नियम मान्दिन र म पाएँ गरेपछि रोक्न सकिँदैन। तर पछि हामी के चाहिँ यो कुरालाई जस्तै गलत विद्यालयहरूले तपाईले कारबाही गर्न त सक्नुहुन्न, त्यो तपाईको हातभित्र रहेन। तर तपाईले तपाईको संस्थाभित्रमा गलत गर्ने स्कुलहरूलाई त तपाईले त्यो तपाईको प्याप्सन को संस्थाबाट त तपाईले हटाउन सक्नुहुन्छ। त्यो विधानमा त त्यो होला नि तपाईलाई। हाम्रो महासभामा, हाम्रो अधिवेशनमा, हाम्रो साधारण सभामा यस विषयमा छलफल हुन्छ र अहिले सम्पन्न भएको साधारण सभा पनि छलफल भयो। त्यस विषयमा छलफल हुँदाखेरि यो इस्युहरू यदि सरकारले चाहिँ प्याप्सनले भनेको टेरेन भन्ने हो भने अनि हामीले भनेको नटेर्ने विद्यालयलाई के गर्ने भन्ने कुरा पनि सवाल उठेकै हो। तसर्थ हामी के भन्छौँ भने सबै विद्यालय हामी सञ्चालकहरू पनि, स्कुलका शिक्षक कर्मचारीहरू पनि अथवा चाहिँ विद्यालयहरू प्राइभेट स्कुलहरू दुधले नुहाएका छैनन्, मैले अघि नै भनिसकेँ। हामी आफै पनि यथार्थ धरातलमा उभिएर हाम्रो हिजोको स्थिति के हो र हामीले भोलि कस्तो बनाउनु छ भन्ने कुरालाई चाहिँ सम्झिनुपर्छ हैन। सबैले मपाइत्व प्रकट गर्ने र म अब अलि बढी ग्रेडको विद्यालय भइसके भन्ने काम गर्यौं भने एक दिन चाहिँ अभिभावक विद्यार्थी समाज हामीबाट टाढिन सक्छ। तसर्थ हामी आफै पनि स्वयं अनुशासित बन्नुपर्छ भन्ने कुरामा चाहिँ म ढुक्क छु र त्यही अनुसार नगर्ने विद्यालयहरूलाई मैले साधारण सभामा
सदस्यता रिन्यू गर्नु पर्दैन भनेर निर्देशित गरिसकेको छु। तर कारबाही चाहिँ गर्न सकिन्न, किन भन्दा अहिले त यहाँ त विभिन्न निजी विद्यालयहरूको पनि सङ्गठनहरू छन्, फेरि होइन सदस्य घट्लान्, त्यो भएर हुँदैन, त्यस्तो हुँदैन। निजी विद्यालयको सङ्गठन भनेको प्याप्सन र एनप्याप्सन मात्रै छ। हामीले के भनेका छौँ भने अनुशासनभन्दा बाहिर जाने विद्यालयहरूको सदस्यता रिन्यू नगर्नु भनेको कारबाही हो। सदस्य रिन्यू नभएपछि उहाँहरू कहाँ बस्नुहुन्छ भन्ने अर्थ लाग्दैन। अब कुरा गरौँ, तपाईँले यो विषयमा हामी कुरा गऱ्यौँ। अब यो पछिल्लो समयमा अलिकति गुनासो, शैक्षिक संस्था भनेको मान्छेलाई एउटा भविष्यको लागि बाटो निर्देशन गर्ने सङ्घ संस्थाहरू शैक्षिक संस्था हो। मान्छेलाई कसो बनाउने, के गर्ने भन्ने सङ्घ संस्था शैक्षिक संस्था हो। पछिल्लो समयमा शैक्षिक सङ्घ संस्थाहरूमा राजनीतिक हाबी बढी भयो, यो प्राइभेट सेक्टरमा होस् अथवा सरकारी सेक्टरमा होस्। स्कुलका लगानीकर्ता, स्कुलमा पढाउने शिक्षकहरू राजनीतिमा हाबी भइसकेपछि यो तपाईँ स्कुलमा मैले भने यो सुधारका कुराहरू छन्। नेपालमा शैक्षिक प्रणाली पुरानै भयो, पुरानै ढाँचाकै छ। हामी इन्टरनेसनल लेभलको शिक्षा प्रणालीसँग कम्पिटिसन गर्न सकेका छैनौँ, त्यो चाहे सरकारी क्षेत्रको स्कुलहरू अथवा प्राइभेट सेक्टरको स्कुलहरू छ। अब पढाउने टिचर जो शिक्षक अथवा त्यहाँ काम गर्ने कर्मचारी अथवा चाहिँ त्यहाँ लगानीकर्ताहरू जो राजनीति गरेपछि साँच्चै हाम्रो शिक्षा प्रणालीमा सुधार आउला? अवश्य यो चाहिँ राजनीति प्रत्यक्ष राजनीतिमा संलग्न हुने हो भने त्यो पनि खास गरी हामी हाम्रो संस्थागत विद्यालय कुरा गर्छौँ। अब सरकारको निर्णय, सरकारको नीति अनुसार चाहिँ सामुदायिक विद्यालयमा राजनीति गर्न नपाइने शिक्षकहरूले भन्ने छ, त्यो चाहिँ अनुगमन गर्ने सरकारले आफै हो। हामी संस्थागत विद्यालयहरूले पनि के भन्छौँ भने चाहे लगानीकर्ता हुन्, चाहे चाहिँ त्यहाँको प्राचार्य अथवा चाहिँ शिक्षक कर्मचारी जोसुकै होस्, प्रत्यक्ष राजनीतिमा सहभागी हुने हो भने अथवा आफू चाहिँ फुल टाइमर राजनीतिक चाहिँ कर्मीको रूपमा काम गर्ने हो भने फेरि त्यही निजी विद्यालयमा काम गरिरहनु पर्ने आवश्यक छैन। किनभने राजनीति जान्नुको लागि हो, राजनीति बुझ्नको लागि हो, सबैले राजनीति गर्ने होइन। हामी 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 राजनीतिको हिसाबमा चाहिँ कुनै पनि आमुक पार्टीको एउटा विशेष ज्ञान प्राप्त भएका व्यक्ति हुन सक्छौँ, तर आमुल पार्टीमा सक्रिय भएर कार्यकर्ता भएर लाग्न सक्दैनौँ। हाम्रो त्यो क्षेत्र पनि होइन, हामीले भनिदिएका छौँ। हामी सञ्चालकहरू पनि त्यसतर्फ सचेत छौँ र कुनै पनि अवस्थामा हामीलाई कहिले एक मिनट तपाईँलाई जोडेँ मैले, प्राइभेट स्कुलहरूमा पनि राजनीतिक सङ्गठनहरूले कार्यक्रम गर्न पर्यो भन्छन्, अथवा चाहिँ तपाईँले गाडी घोडा बस पठाइदिनुहोस् भन्छन्, अथवा यो सहयोग गर्नुहोस् भन्छन्। राजनीतिक दलहरूले समेत भन्छन्, किनभने हामी समाजसँग बस्ने हो, समाजमा चाहिँ अलिक टाढा हुन सक्दैनौँ। तर सबै राजनीतिक दललाई सधैँ पुर्याउन पनि सक्दैनौँ। एउटा राजनीतिक दललाई दिइसक्यौँ भने त्यसपछि बानी पर्छ, अर्को राजनीतिक दलले पनि हाम्रो घर यही हो भन्छन्, तसर्थ सकभर उम्किनुहोस्, त्यो काममा सहभागी नगर्नुहोस् भन्छौँ। विद्यार्थीहरूलाई राजनीतिक पार्टीको कुनै पनि कार्यक्रममा सहभागी गराउँदैनौँ। एउटा नीति प्रश्न छ, विद्यालयमा कार्यक्रम हल दिने हो भने पनि छुट्टीको दिन चाहिँ कुनै पनि पार्टीको झन्डा राख्न पाइँदैन। तपाईँले कसलाई शिक्षित गर्ने हो गर्नुहोस्, झन्डा राखेर कार्यक्रम ब्यानर राखेर फलाना पार्टीको भनेर बाहिर मार्किङ गर्न पाउनुहुन्न भन्ने कुरा त्यतिसम्म हामी गर्छौँ। र अर्को चाहिँ आफ्नो सञ्चालकहरू भनेको चाहिँ अलिक टाढाको विषयवस्तु हुन्छ, किनभने राजनीति गर्ने राजनीतिमा सक्रिय मान्छेहरूले बोर्डिङ स्कुलहरू खुलेका छन्। अनि अहिले त तपाईँलाई थाहा छ त फलानु स्कुल फलानु पार्टीको मान्छेको, फलानु स्कुल फलानु पार्टीको मान्छेको भनेर त बाहिर त व्यापकै छ त। मैले भन्न खोजेको अब त प्रत्येक विद्यार्थीहरू काङ्ग्रेस भए काङ्ग्रेसको स्कुलमा, एमाले भए एमालेको स्कुलमा। यो परिस्थितिले मैले जोड्न खोजेको नेपालको शिक्षा प्रणालीमा परिवर्तन आउला? यो सम्भव छैन, यो सम्भव छैन, यो गर्ने विषय पनि होइन। तर अहिले त भइरहेछ नि, भनेको यो गलत हो? अहिले होइन, अहिले तपाईँलाई मैले भनिदिन्छु, अहिलेको अवस्था आजको अवस्था हेर्नु हो भने यो चिरिँदै गइसकेको छ। यथार्थमा चाहिँ 46 पछि बौद्ध प्राप्त भएपछि नेपालमा सबै ठाउँमा, यो शिक्षामा मात्रै होइन सबै ठाउँमा के भयो भने कुन पार्टीको बाहुल्यता गरेको संस्था खोल्ने भन्ने सुरुवात भयो र 46 पछि चाहिँ विद्यालयहरू चाहिँ यसरी बाँडिए। तर अहिलेको अवस्था हेऱ्यो भने चाहिँ अब बिस्तारै त्यहाँ काम गर्ने शिक्षक कर्मचारी पनि लगानीकर्ता पनि अब विभाजित मनस्थितिमा छैनन्। उनीहरू चाहिँ समग्रमा सबै पार्टीका, सबै क्षेत्रका, कोही उद्योगी, कोही व्यवसायी, कोही शिक्षक, कोही सरकारी कर्मचारी आदिले मिलेर संयोजन भएको हुनाले अहिलेको परिस्थितिमा चाहिँ अब सम्भव छैन र हुँदा पनि हुँदैन। राजनीतिक रूपमा भेटघाट हुने काम पनि हुँदैन, तर सुरुको अवस्थामा थियो। त्यति कुरा। अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। तपाईँले धेरै कुरा हामी यो शैक्षिक गतिविधिमा कुराकानी गरौँ। जस्तै अहिले त यो परदेशको कुरा आएको छ, जस्तै शैक्षिक सङ्घ संस्थाहरू विशेष गरी अहिले
प्राइभेट सेक्टरका स्कुलहरूलाई सरकारले हेर्ने दृष्टिकोण परिवर्तन भएको छ भन्न खोजेको अलिकति हेपा प्रविधिले सरकारले हेरिरहेको छ भनेर निजी विद्यालयका सङ्घ संस्थाका होइन त्यहाँका प्रमुखहरूले पनि भन्नुहुन्छ। अहिले यो प्रदेश सरकारले यो शिक्षा प्रणालीलाई परिवर्तन गर्नुपर्छ भनिरहँदा तपाईँहरूसँग विशेष प्याप्सन एनप्याप्सन जस्ता सङ्घ संस्थाहरूसँग अथवा विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूसँग तपाईँ सरकारले यो प्रदेश सरकारहरूले केही पहल गरेको छ शिक्षालाई यो परिवर्तनको लागि? सम्बोधन गरे छैन, अहिलेसम्म छैन। अहिलेको अवस्थामा चाहिँ हाम्रो नीतिले के भन्छ भने पालिकाबाटै सरकारका कुनै पनि विषयमा नीतिगत कुरामा सरकारवाला संस्थाको सहभागिता हुनुपर्छ भन्ने कुरा छ। इभन शिक्षा समितिमा अहिले पनि प्राइभेट स्कुलको एसोसिएसनलाई सहभागित गर्न प्रत्यक्ष सहभागी गराउँदैन। सरकारवालाको सहभागिता बिना बनेको नीति र कार्यक्रमले यसले कसलाई लाभ दिने हो? तसर्थ हाम्रो जोड बल पनि के हो भने हामीसँग सौतेनी व्यवहार नगरियोस्, हामीलाई चाहिँ कहाँ कहाँ अनुगमन गर्नुपर्ने नियमन गर्नुपर्ने गरियोस्, तर नीतिगत कुरामा चाहिँ हाम्रो पनि सहभागिता होस् भन्ने हाम्रो चाहना हो। भन्न खोजेको केन्द्रीय सरकारले प्रदेश सरकारले जुन शिक्षामा बनाएका नियम कानुनहरू छन् त्यसमा धेरै अपुरा छन्, अपुरा अदूरदृष्टि भएको, अधुरो भएको अथवा चाहिँ संस्थागत विद्यालयहरूलाई निमित्तान नपार्ने खाले हाम्रो भाषा त्यति हो। संस्थागत विद्यालयहरू केही वर्षपछि रहँदैनन्, रहनु हुँदैन भन्ने मानसिकताबाट प्रेरित भएर बनाएका नीति कार्यक्रमहरू छन्। यसमा धेरै लामो बहस छ। यसमा त्यो नीति कार्यक्रममा एउटै खाले शिक्षा लिएका विद्यार्थीहरू संस्थागत विद्यालय र सामुदायिक विद्यालयमा पढेका विद्यार्थीहरू उच्च शिक्षामा चाहिँ स्कलरसिपमा फाइट गर्न पाउँदैन भन्छ सरकार। यो संसारमा नभएको भनेपछि सरकारले बिस्तारै बिस्तारै प्राइभेट सेक्टरका बोर्डिङ स्कुललाई बन्द गर्ने मनस्थितिमा हो। यथा त सरकारले भन्दा पनि सरकारलाई सुझाव दिने केही विशिष्ट ज्ञान प्राप्त हुँ भन्ने व्यक्तिहरूको एउटा समूहले सरकारले दिएको सुझावमा यस्ता कुरा समावेश गरेको भएको कारणले सरकारले त्यसैलाई चाहिँ बोकिरहेको छ। एकचोटि हिस्ट्री, एकचोटि इतिहास एकचोटि हेर्नुपर्छ। कुन अवस्थामा विद्यालयले सामुदायिक विद्यालयहरूलाई चाहिँ सरकारले हेरिरहेको अवस्थामा त्यहाँको शिक्षा प्रणाली कस्तो अवस्थामा थियो र संस्थागत विद्यालय जन्मेपछि हाम्रो शिक्षा कहाँ पुग्यो भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन, सँगसँगै लैजानुपर्छ। सबैभन्दा राम्रो ध्यान चाहिँ सामुदायिक विद्यालय दिनै पर्छ, तर ध्यान सामुदायिक दिइरहँदाखेरि संस्थागतलाई बिर्सिनु हुँदैन भन्ने मात्रै कुरा, त्यति मात्रै कुरामा ध्यान सरकारको पुग्यो भने यो नेपालको शिक्षा प्रणाली हेर्नुहोस् विदेशका हरेक देशका सबैभन्दा उत्कृष्ट शिक्षा दिने देशहरूसँग पनि नेपालको शिक्षा प्रणालीले कम्पिट गर्न सक्छ। यो यथार्थ कुरा हो। प्राइभेट सेक्टरलाई सँगसँगै डोराएर हिँड्यो भने सँगसँगै डोराएर हिँड्यो भने। हस्, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी यो कोभिडको बेलामा पनि विशेष गरी विद्यार्थीहरूका गुनासा, शिक्षकहरूका गुनासा विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा गर्छु। धन्यवाद। तपाईँलाई राज्य टेलिभिजनलाई पनि मौका दिनुभयो, धन्यवाद। आज दर्शकहरू, आज हामी विशेष गरी प्याप्सन लुम्बिनी प्रदेशका अध्यक्ष लाहरी पाण्डेसँग नेपालको शिक्षा प्रणालीको विषयमा, सरकारले नेपालको निजी क्षेत्रका स्कुलहरूलाई हेर्ने दृष्टिकोणका विषयमा कुराकानी गऱ्यौँ। आजको लागि क्रसटक यति नै। अर्को हप्ता एकजना नयाँ अतिथिसँग कार्यक्रम क्रसटकमा उपस्थित हुनेछौँ। तबसम्मको लागि म गोविन्द बस्ने बिदा हुन्छु। नमस्कार। क्रसटकको साथमा जय माता दी सुन चाँदी पसल, बुटबल 4 अमरपथ हाट बजार लाइन,